साथीहरू नमस्कार। सदा चाहिँ आज पनि खरिदारको पाठ्यक्रमको चिनारीको क्रममा यहाँहरूको लोकसेवाको तयारीको यात्रालाई निरन्तरता दिनको लागि यो सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत 1.7 सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को परिच्छेद 2 यस अन्तर्गत हामीले तयार गर्नुपर्ने सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका आधारहरू, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को परिच्छेद 1, 2 र 3, त्यस्तै व्यक्तिगत घटना दर्ता भनेको के हो, राष्ट्रिय परिचय पत्र भनेको के हो, विद्युतीय शासन प्रणाली भनेको के हो, ई गभर्नेन्सको सामान्य परिचय भन्छ। त्यसभन्दा पछाडि गएर अन्तिममा पहिलो खण्डको अन्तिममा 1.12 मा सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू के हुन् भनेर तपाईहरुको पाठ्यक्रममा दिएको छ। त्यसलाई सामान्य रूपमा हेरौँ है त के रहेछ वास्तवमा। अब पहिला 1.7 अन्तर्गत हेर्दाखेरि सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को परिच्छेद 2 अन्तर्गत तपाईहरुले के पढ्नु पर्यो भने सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका आधारहरू के हुन् त। वास्तवमा यो किन ल्याएको त सङ्घ प्रदेश र स्थानीय तहको समन्वय तथा अन्तर्सम्बन्ध भनेको के हो त। एउटा मुलुकले अंगीकार गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरणका लागि नेपालको संविधानमा पनि दिएको छ साथीहरु। यो नेपालको संविधान बमोजिम राज्य शक्तिको प्रयोग गर्न, राज्य शक्तिको बाँडफाँड र प्रयोग कसरी गर्ने, त्यसमा अन्तर्सम्बन्ध र समन्वय कसरी गर्ने, कुन निकायले सङ्घले के कार्यहरू गर्ने, त्यस्तै प्रदेशले के कार्यहरू गर्ने, स्थानीय तहले के कार्यहरू गर्ने, स्थानीय निकायले त्यो बीचमा चाहिँ कसरी अन्तर्सम्बन्ध गर्ने भनेर संविधानको धारा 234 हेर्नुभयो भने त्यहाँ पनि लेखिएको छ। त्यसरी नै राज्य शक्तिको प्रयोग गर्न सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वय र पारस्परिक सहयोगका आधारमा चाहिँ व्यवस्थित गरिनेछ अथवा प्रयोग गरिनेछ भन्छ। अब त्यसरी नै तपाईहरुको पाठ्यक्रम हेर्दाखेरि यसमा के दिएको छ भने सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका आधारहरू के हुन् त भनेर दिएको छ। हेर्नुहोस् है त, सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका मुख्य तपाईहरुले बुलेट बनाएर पनि परीक्षामा लेख्न सक्नुहुन्छ साथीहरु। बुलेट बनाएर लेखियो भने सजिलो हुन्छ। संविधानमा भएको व्यवस्था छँदैछ भनेको माथिको व्यवस्था मैले अघि आधारहरू भने नि त्यो माथिको व्यवस्था छँदैछ। त्यसका अतिरिक्त सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका आधारहरू के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिले राष्ट्रिय हितका आधारभूत विषयहरू हेर्नु पर्यो। त्यसपछि राष्ट्रिय गौरव र एकताको संरक्षण गर्नु पर्यो। त्यो आधारमा चाहिँ अन्तर्सम्बन्ध हुनु पर्यो, समन्वय हुनु पर्यो, सहअस्तित्व हुनु पर्यो। त्यसपछि राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको पालना र कार्यान्वयन गर्ने सम्बन्धमा पनि एकबद्धता हुनु पर्यो अथवा अन्तर्सम्बन्ध हुनु पर्यो। त्यसरी नै मौलिक हकको कार्यान्वयन गर्ने सम्बन्धमा, राष्ट्रिय नीतिको सम्मान, कार्यान्वयन र योगदान गर्ने सम्बन्धमा, संविधानका व्यवस्थाहरूको समग्रता र सामञ्जस्यताको सम्बन्धमा, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने सम्बन्धमा। अब तपाईहरुले लेख्न सक्नुहुन्छ नेपाली नागरिकबीच समान व्यवहार र सुरक्षा गर्ने सम्बन्धमा, संविधानको अधीनमा रही साझा हित र सरोकारको विषयमा अधिकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान गर्नुपर्छ। कानुनका, नीति र न्यायिक र प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, परामर्श, सहयोग तथा सूचनाको आदान प्रदान गर्नुपर्छ साथीहरु। त्यसरी नै अब तपाईहरुले थप्न सक्नुहुन्छ आफैले प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण गर्ने, प्राकृतिक, भौतिक तथा वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण गर्नको लागि, भ्रष्टाचार निवारण र सुशासन प्रबन्धन गर्नको लागि, पारस्परिक सहयोग र सहकार्य गर्नको लागि, समानुपातिक, यो इन्क्लुजनको कुरा छ, समानुपातिक, समावेशी र सहभागितामूलक शासन व्यवस्था अवलम्बन गर्नको लागि, नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता अभिवृद्धि गर्नको लागि भनेर विभिन्न पोइन्टहरू तपाईहरुले बनाएर नेटमा त्यो ऐन डाउनलोड गरेर एकचोटि हेर्नुभयो भने भइहाल्छ। त्यसरी नै दोस्रोमा तपाईहरुलाई खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन भनिएको छ। खाद्य अधिकार भनेको के हो तथा खाद्य सम्प्रभुता भनेको के हो भनेर अलिकति तपाईहरुले बुझ्न पनि जरुरी छ है साथीहरु। खाद्य अधिकार भनेको खाद्यमाथिको अधिकार हो। सम्प्रभुता भनेको चाहिँ उत्पादन गर्ने, बिक्री वितरण गर्ने खाद्यमाथिको पूर्ण अधिकार। खाद्य तथा खाद्य सम्प्रभुताको नेपालको संविधान बमोजिम तपाईहरुले त्यसरी जाने पनि हुन्छ। नेपालको संविधान बमोजिम प्रदत्त नागरिकको खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकलाई, अहिले त मौलिक हकमा पनि खाद्य सुरक्षाका कुराहरू गरेको छ संविधानले, मौलिक हकलाई कार्यान्वयन गर्न र त्यसको लागि उपयुक्त संयन्त्र निर्माण गर्न तथा खाद्यमा नागरिकको एसिस पहुँच सुनिश्चित गर्नको लागि
खाद्य सम्प्रभुतालाई व्यवस्थित गर्नको लागि चाहिँ के गरे रहेछ त भन्दा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को व्यवस्था गरिएको रहेछ। यसमा अब तपाईहरुले परिच्छेद 1, 2 र 3 भनिएको छ। परिच्छेद 1 मा चाहिँ सामान्य प्रारम्भिक भनेर कोही परिचयहरू दिएको छ, परिभाषाहरू दिएको छ। अब तपाईहरुले किसान भन्नाले के बुझिन्छ भनेर पनि दिएको छ। यहाँ हेर्नुभयो भने किसान भन्नाले कृषिलाई मुख्य पेशा वा व्यवसाय बनाई त्यसबाट नै आफ्नो जीविकोपार्जन गर्ने नागरिक सम्झनुपर्छ र सो शब्दले त्यस्तो नागरिकमा आश्रित परिवारका सदस्य वा वर्षको 6 महिना वा सोभन्दा बढी अवधि कृषि कार्यमा श्रम गर्ने वा परम्परागत कृषि औजार निर्माण गर्ने नागरिक वा त्यस्तो नागरिकमा आश्रित परिवारका सदस्यलाई समेत जनाउँछ। भनेको मैले किन यो किसानको परिभाषा गरेँ भन्दा किसानको खाद्य अधिकार अथवा खाद्यमाथि सम्प्रभुताको अधिकार हुनुपर्छ उत्पादकको भन्न पनि खोजेको छ है साथीहरु। त्यसले गर्दा यो पनि बुझ्न जरुरी छ। अब खाद्य सम्प्रभुता भनेको के हो त वास्तवमा? खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने अधिकार, खाद्य उत्पादन तथा बिक्री वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने अधिकार, कृषि योग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि, औजारको छनौट गर्ने अधिकार, कृषि व्यवसायको विश्वव्यापीकरण वा व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने अधिकार लगायतका अधिकारहरू चाहिँ किसानले नै अथवा उत्पादनकर्ताले नै पाउनु पर्दछ भन्ने अधिकारलाई भन्छौं हामी। त्यसरी नै तपाईहरुले बुझ्दाखेरि सजिलो हुन्छ। अब खाद्य सम्प्रभुता भन्दा पछाडी गएर तपाईहरुलाई अन्य पनि परिभाषाका व्यवस्थाहरू गरिएको छ। यसमा हेर्नु होला। त्यसरी नै यसमा गएर परिच्छेद 2 मा तपाईहरुको खाद्य अधिकार तथा खाद्य असुरक्षाबाट संरक्षण भनेको छ। यो संविधानमा पनि गरिएको केही व्यवस्थालाई संविधानको धारा अनुसारको व्यवस्था गरिएको छ। खाद्य सम्बन्धी अधिकारको सम्मान, संरक्षण र परिपूर्ति गर्ने। त्यसरी नै सटिकमा हेर्नुभयो भने तपाईहरुलाई यहाँ लेखिएको छ बिना भेदभाव पर्याप्त पोषणयुक्त तथा गुणस्तरीय खाद्यमा नियमित पहुँच हुने, भोकबाट मुक्त हुने, खाद्यको अभावमा जीवन जोखिममा पर्न अवस्थाबाट सुरक्षित रहने, भोकमारी वा खाद्य असुरक्षाको जोखिममा रहेका व्यक्ति वा परिवारले खाद्यमा दिगो पहुँच र पोषण सहायता प्राप्त गर्ने, सांस्कृतिक रूपमा स्वीकार्य खाद्य उपयोग गर्ने, भोकमारी रोकथाम र नियन्त्रणका लागि गरिएका व्यवस्थाहरू, लक्षित घर परिवारको पहिचान गर्ने। त्यसरी नै विभिन्न व्यवस्थाहरू यसमा दिएको छ। तपाईहरुले खाद्य पोषणको तत्त्वको मापदण्ड तोक्ने अधिकार, आपतकालीन खाद्य तथा पोषणको सुरक्षा कसरी गर्ने, यस्ता लगायतका खाद्य सङ्कटका व्यवस्था लगायतका विभिन्न व्यवस्थाहरू दिएको छ। त्यसरी नै परिच्छेद 3 मा खाद्य सम्प्रभुताको अधिकारको संरक्षण र प्रवर्धन गर्ने भन्छ यसले। अब खाद्य सम्प्रभुता तपाईहरुले बुझिसकेपछि यसको अधिकारको संरक्षण र प्रवर्धन कसरी गर्न सक्छ त? अब किसानलाई पहिला अधिकार दिनु पर्यो। खाद्य सम्प्रभुताको अधिकारको सम्मान, संरक्षण र परिपूर्ति कसरी गर्न सकिन्छ त भन्दा प्रत्येक किसान वा खाद्य उत्पादकले पहिचान र सम्मान पाउने हुनु पर्यो। खाद्य तथा कृषि उत्पादन प्रणालीमा सहभागी हुने अधिकार हुनु पर्यो। कृषि कार्यका लागि आवश्यक पर्ने साधन र स्रोतमा पहुँच हुनु पर्यो। स्थानीय बिउ बिजन, प्रविधि, औजार, कृषि प्रजातिको छनौट तथा त्यसको बौद्धिक सम्पत्तिको संरक्षण प्राप्त गर्ने अधिकार हुनु पर्यो। परम्परागत तथा रैथाने खाद्यको पनि संरक्षण गर्नु पर्यो। कृषि पेशाबाट स्वेच्छाचारी रूपले वञ्चित गर्ने कार्य विरुद्ध संरक्षण प्राप्त गर्ने अधिकार। त्यसरी नै कृषिको पेशाको संरक्षण कसरी गर्ने, बिउ बिजनको संरक्षण कसरी गर्ने लगायतका अन्य व्यवस्थाहरू यसमा दिएको छ। तपाईहरुले ऐनबाट त्यो कुराहरू हेर्न सक्नुहुन्छ। तपाईहरुले पढ्ने यही हो यसमा। अब व्यक्तिगत घटना दर्ता भनेर दिएको छ। अलिकति हेर्नुस् त व्यक्तिगत घटना भनेको के हो भनेर तपाईहरुले बुझ्नु पर्यो पहिला। यो भाइटल रेजिस्ट्रेसन भन्छ। अब यो व्यक्तिगत घटना भनेको के हो त भनेर बुझ्दाखेरि अब यसको मुख्य उद्देश्य चाहिँ के हो भने व्यक्तिहरूको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइसराई जस्ता घटना, व्यक्तिगत रूपमा घट्ने घटनाहरूलाई दर्ता गरी प्रमाणपत्र वितरण गर्ने कार्य सम्बन्धमा कानुनी व्यवस्था गर्न चाहिँ यो ऐन चाहिँ जरुरी भयो। व्यक्तिगत घटना दर्ता ऐन जरुरी भयो साथीहरू। यो व्यक्तिगत घटना दर्ता ऐन 2033 भनेर दिएको छ। यसमा धेरैचोटि संशोधन पनि भइसकेको छ। केही संशोधन गर्ने ऐन 2075 ले पनि यसलाई संशोधन गरेको छ। ऐन चाहिँ त्यही हो है साथीहरू। अब मुख्य रूपमा यो व्यक्तिगत घटना भनेको के हो त भनेर तपाईहरुले बुझ्दाखेरि कुनै व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइसराईलाई चाहिँ व्यवस्थित गर्न। हेर्नुस् त व्यक्तिगत घटना भनेका यिनै हुन्।
अब बसाइसराई भनेको के हो भने 6 महिनाभन्दा बढी अवधिको लागि नेपालभित्र एक गाउँपालिका वा नगरपालिकाबाट अर्को गाउँपालिका वा नगरपालिका क्षेत्रमा वा विदेशमा बसाइसरी जाने वा विदेशबाट बसाइसरी आउनेलाई बसाइसराई भनियो। यसमा चाहिँ अब पञ्जीका अधिकारीकोमा गएर व्यक्तिगत घटना गर्नुपर्छ, दर्ता गर्नुपर्छ, व्यक्तिगत घटनाको सूचना दिनुपर्छ। त्यो के बमोजिम हेर्नु त, व्यक्तिगत घटना भनेको बाहिर माथि बुझिसकिएको छ, भनिसकिएको छ, त्यसलाई सूचना दिनुपर्छ। त्यसरी नै व्यक्तिगत घटना दर्ता गर्नुपर्छ अनि दर्ता गरिसकेपछि त्यसको प्रमाणपत्र पनि दिनुपर्छ। त्यो दर्ता गर्ने प्रमाणपत्र पनि दिनुपर्छ। प्रमाणपत्र दिइसकेपछि आधिकारिक भयो अनि दर्ताको प्रमाणपत्रको नक्कल पनि दिन सक्नु पर्यो। परिवारको लगत तयार गर्ने कर्मचारी खटाउन सकिने, दर्ताको मान्यता के हुने, व्यक्तिगत घटना दर्ता किताब निरीक्षण गर्न सकिने भनेर विभिन्न त्यसको अभिलेख पनि राख्नुपर्छ। यो चाहिँ गाउँपालिका वा नगरपालिकाको कर्तव्य हुन आउँछ। त्यसो नगरेमा दण्ड सजायको व्यवस्था पनि गरिएको छ भनेर चाहिँ यसमा व्यक्तिगत घटना दर्ता सम्बन्धी कुराहरू पनि तपाईहरुले हेर्नु पर्यो। व्यक्तिगत घटना दर्ता भनेको त्यही हो। अब यो राष्ट्रिय परिचय पत्र भनेर नेशनल आइडेन्टिटी कार्ड भनेर दिएको छ। यो राष्ट्रिय परिचय पत्र भनेको के हो त, किन ल्याइयो त यो राष्ट्रिय परिचय पत्रले के गर्छ अलिकति बुझौँ है त साथीहरु। 1.2 पत्र भन्नाले अब राष्ट्रिय परिचय पत्र भनेको प्रत्येक नेपाली नागरिकको परिचय खुल्ने गरी गर्नुपर्ने हुन्छ। विद्युतीय माध्यमहरूको प्रयोग गरी जनतालाई सार्वजनिक सेवा र सूचना सहज, सरल र पारदर्शी र प्रभावकारी रूपमा उपलब्ध गराउने कार्य नै विद्युतीय शासन हो। यो सरकारको कागज विहीनताको यात्रा हो भनेर बुझ्नुस्। कागज विहीनताको फर्को मार्ने यात्रा हो। यो चाहिँ के गर्छ त, यसले विद्युतीय सञ्चार साधन भनेको इमेल, इन्टरनेट वा अन्य त्यस्तै प्रविधिको प्रयोग गरेर जस्ता माध्यमको प्रयोग गरी आम जनताको चाहिँ सर्वाङ्गीण विकासको लागि सार्वजनिक सरकारका सेवा र सूचना जनता समक्ष उपलब्ध गराउने वा पुर्याउने व्यवस्थालाई विद्युतीय शासन भनिन्छ। राज्यले सञ्चालन गर्ने काम आधुनिक शैलीको विकास हुँदै गइरहेको अवस्थामा बढीभन्दा बढी सूचना प्रविधिको प्रयोग गरी सेवा प्रवाहलाई छिटो छरितो गुणस्तरीय बनाउन कागजविहीन कार्यालयको अवधारणा अनुरूप विद्युतीय शासन सञ्चालन गर्ने मानिन्छ। यसमा के हुन्छ त, व्यक्ति हुन्छ, प्रक्रिया हुन्छ, प्रविधि हुन्छ, स्रोत सामग्री हुन्छ। विद्युतीय सामग्रीहरूको प्रयोग गरिँदो रहेछ। विद्युतीय सामग्रीको प्रयोग गरेपछि विद्युतीय सामग्रीको प्रयोगद्वारा चाहिँ सेवा प्रवाह गरिँदो रहेछ। डाटा पनि कलेक्सन गरिँदो रहेछ, सेवा पनि प्रवाह गरिँदो रहेछ। अब यसलाई चाहिँ सरकारलाई सक्षम, सुदृढ, सेवामुखी र प्रभावकारी बनाउन, सार्वजनिक सेवा अनलाइनमा उपलब्ध गराउन, सीमाविहीन हुन्छ यो, यसको सीमा हुँदैन, सीमाविहीन सेवा प्रवाह गर्न, सेवा प्रवाहमा मितव्ययिता सस्तो पनि हुने भयो अनि कागजको प्रयोग नहुने कागजविहीन प्रवाह, पेपरलेस गभर्नेन्स, पेपरलेस वर्कको चाहिँ यसले अगाडि बढाउने हो। सिस्टमको कागजविहीन प्रशासनको अवधारणालाई कार्यान्वयन गर्ने हो लगायतका कुराहरू चाहिँ तपाईहरुले थपेर लेख्न सक्नुहुन्छ। यसमा विद्युतीय शासन प्रणाली भनेको त्यही हो। विद्युतीय साधनहरूको प्रयोग गरेर सेवा प्रवाह गर्ने शासन प्रणालीलाई विद्युतीय शासन प्रणाली भनिन्छ भनेर लेख्नुभयो भनिन्छ। अब सूचना तथा सञ्चार प्रविधिको महत्त्व भन्छ। सूचना भनेको के हो त भन्नाले बुझ्नुहोस्। सूचना भन्नाले ध्वनि, तस्बिर, अक्षर तथा अङ्कको रूपमा सूचनाहरूलाई विद्युतीय संयन्त्रहरू, कम्प्युटर तथा दूरसञ्चारको प्रयोग गरी भण्डारण, सम्पादन, सम्प्रेषण, सङ्ग्रह र प्रवाहलाई सूचना भनिन्छ। प्रवाहलाई सूचना भनेर चिनिन्छ। यसले के गर्छ त, मानिसको जीवनमा ठूलो भूमिका निर्वाह गरेको हुन्छ सूचना प्रविधिले। साथीहरू, विश्वव्यापी रूपमा सूचना प्रविधि संसारका धेरै देशको आर्थिक विकासको एक महत्त्वपूर्ण तत्त्व भएको छ। अहिले धेरै नवीनतम संसारका आयामहरू आएका छन्। सबैभन्दा उल्लेखनीय सूचना प्रविधि मार्फतै नयाँ आयामहरू भित्रिने गरेका छन्। सूचना प्रविधि जुन दैनिक भाषामा कम्प्युटर सञ्चार टेक्नोलोजीसँग पर्यायवाची हुन्छ, त्यसलाई नै त्यो प्रविधिको रूपमा परिभाषित गर्न सकिन्छ, जसले सूचना चक्रलाई सजिलो बनाउँछ, सेवा प्रवाह छिटो हुन्छ, सस्तो पनि हुन्छ। अहिलेको यो नवजीवन अथवा अहिलेको सूचना प्रविधिको अथवा ई गभर्नेन्सलाई यसले के गर्ने भयो त भन्दा जोड गर्ने भयो। ई गभर्नेन्सलाई साकार गर्न जोड गर्ने भयो जस्ता कुराहरू यसको महत्त्वमा लेख्न सक्नुहुन्छ। अब यो विधि अपनाउँदा हामीले के सावधानी अपनाउनु पर्छ त, रङ डाटा मिस हुन सक्ने भयो सूचना प्रविधिले गर्दा, सूचना प्रविधिको गलत प्रयोगले गर्दा गोपनीयता भङ्ग हुन सक्ने भयो। महत्त्वपूर्ण सूचनाहरू अथवा गोप्य राख्नुपर्ने सूचनाहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने भए अनि सूचना प्रविधिको गलत प्रयोग भयो भने के हुन्छ भन्दाखेरि त्यस्तै किसिमका गलत सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा जाने भए, सूचना प्रविधिको
महत्त्वपूर्ण औजारको रूपमा रहेका टुल्सहरूलाई पनि त्यस तरिकाले प्रयोग गर्न नसकिने भयो भनेर चाहिँ लेख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एउटा सूचना प्रविधि भनेर 72 सालमा एउटा सूचना तथा सञ्चार प्रविधि नीति भनेर एउटा 72 सालमा नीति पनि आएको छ। त्यसलाई पनि अलिकति छुवाएर लेखिदिनु भयो भने सूचना र सञ्चार प्रविधिमा भएको तीव्र विकासले गर्दा आधुनिक विश्व नै एक गाउँ ग्लोबल भिलेजमा रूपान्तरण गर्ने भयो नि त। हालका वर्षहरूमा दिगो विकासमा बृहत्तर लक्ष्य हासिल गर्न अवलम्बन गरिएका रणनीतिहरूको केन्द्रमा नै सूचना र सञ्चार प्रविधि नीति आएको छ। सुरुमै सूचना र सञ्चार प्रविधि नीति आएको छ। विश्वव्यापी रूपमा सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोगले सामाजिक अन्तर्क्रिया सोसियल इन्ट्र्याक्सन बढायो। यसले सार्वजनिक सेवा तथा सूचना प्रवाहमा आधारभूत परिवर्तन ल्यायो। यसले सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत प्राप्त हुने अन्य लाभका अतिरिक्त यो प्रविधिको प्रयोगबाट सुशासनको प्रत्याभूत हुने भयो। राज्य बढी पारदर्शी एवं प्रभावकारी सार्वजनिक व्यवस्थापनको लागि यथेष्ट पूर्वाधार निर्माण गर्न सकिने भयो। यसबाट चाहिँ यस्ता कुराहरू गर्न सकिने भयो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त साथीहरू। यसरी नै अब तपाईँहरूको सार्वजनिक सेवा प्रवाह र व्यवस्थापन सम्बन्धी टपिक्सहरू पनि लगभग सिद्धियो 1.12 सम्म। त्यसै अब तपाईँहरूको तृतीय पत्र कार्य र ज्ञान सम्बन्धी जब नलेज रिलेटेड टपिक्सहरू सबै चिनारी गरिसकिएको छ। यसरी नै अर्को दोस्रो खण्ड पनि तपाईँहरूको आइ नै हाल्छ सबै। दोस्रो कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्टको कुराहरू पनि तपाईँहरूको कन्टिन्यू भिडियोमा आउने नै छ। त्यसरी नै नासुका सम्पूर्ण पत्रहरू र अफिसर अधिकृत शाखा अधिकृतका सम्पूर्ण पत्रहरूको लागि तपाईँहरूले के गर्नुहुनेछ भन्दा यो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र सुन्नुहुनेछ र मुख्य गरी लेख्न प्र्याक्टिस गर्नुहुनेछ। पहिलो पटक लेख्दाखेरि केही असहज हुन्छ, दोस्रो पटक लेख्दा लेखाइमा अलि निखारता आउँदै जान्छ, तेस्रो चौथो हुँदा तपाईँ पनि लेखाइमा योग्य हुनुहुनेछ। आफैले मोटिभेट गर्ने हो लोकसेवा तयार गर्नलाई, कसैले मोटिभेट गर्दैन। आफै सेल्फ मोटिभेट हुनुपर्छ, उद्देश्य राख्नुपर्छ, दैनिक तयारीमा जुट्नुपर्छ, दैनिक लेखाइमा जुट्नुपर्छ साथीहरू। त्यो भएपछि सफलता निश्चित हुन्छ। यो गाह्रो छ भनेर प्रयासै गरिएन भने सधैँ गाह्रै हुन्छ, तर गाह्रोलाई प्रयास गरियो भने फेरि सहज रूपमा र सरल रूपमा त्यो सजिलो हुन्छ र सफलता हात अनिवार्य निश्चित नै तपाईँहरूको सफलता हात पर्छ। यति भन्दै मैले आजलाई यो भिडियोको समाप्ति गरेँ। फेरि अरू तपाईँहरूले कन्टिन्यू भिडियो लोकसेवाको भिडियो प्राप्त गर्नको लागि तयारी क्लासको पाठ्यक्रमको चिनारी लगायतका अन्य भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।